नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, देशको केन्द्रमा यति बेला जे जस्तो सत्ता समीकरण वा राजनीतिक समीकरण बन्न खोजिराखेको छ त्यो देशको संसदमा अथवा केन्द्रमा त्यो प्रबल रूपमा देखिराखेको छैन, मुखर भइराखेको छैन। तर प्रदेशमा कर्णालीमा जुन प्रकारको स्थिति देखियो, त्यसपछि लुम्बिनी प्रदेशमा जे भइराखेको भयो, त्यसपछि अब गण्डकी हुँदै प्रदेशको राजनीति चाहिँ केन्द्रले यति बेला गर्दाखेरि त्यो हलचलको स्थिति चाहिँ देखा परिराखेको छ। यो बीचमा केन्द्रैमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्ने विषयमा एक प्रकारको त्यो सहमतिमा माओवादी केन्द्रले निरन्तर त्यो प्रयास गरिराखेको, अर्कोतर्फ कांग्रेस पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भनिराखेको। तर जसपा पनि हिजोको दिनमा सडक सङ्घर्षमै थियो। आजको दिनमा कसैले पनि सबै एकसाथ चाहिँ उपस्थित हुन सकिराखेको स्थिति देखिँदैन। किन यस्तो परिस्थिति निर्माण भइराखेको छ? अथवा प्रधानमन्त्री केपी शर्मा ओलीकै पार्टीभित्र फेरि कारवाही गर्ने, स्पष्टीकरण सुन्ने लगायतको जुन कदमहरू चलिराखेको छ, त्यसले गर्दाखेरि हिजोको दिनमा जसपाको जुन भूमिका, एउटा निर्णायक भूमिका देखा परिराखेको थियो, चाहे त्यो सरकार टिकाउनको लागि होस् वा अर्को सरकार बनाउनको लागि, अबको भूमिका के होला र कसरी सोचिराखेको छ आजको दिनमा जसपा, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ जनता समाजवादी पार्टी नेपालका नेता मनिष सुमनलाई। मनिष, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब मैले आजको दिनमा जुन प्रकारको विश्लेषण भइराखेको छ कि जसपा समग्र रूपमा चाहिँ प्रधानमन्त्री केपी ओलीको पक्षमा हो या विपक्षमा? जनता समाजवादी पार्टी आफ्नो मुद्दा र मागको पक्षमा हो, कसैको विपक्षमा छैन। दुईटै समीकरण अहिले त दुईटा देखिराखेको छ नि। कांग्रेस माओवादी जसपा एकातर्फ जान खोजिराखेको, फेरि जसपा र प्रधानमन्त्री केपी शर्मा ओली र जसपाकै अस्तित्वको विषयमा पनि मानिसहरू अहिले प्रश्न गरिराखेका छन्। त्यहाँभित्र पूर्व राजपा र पूर्व संघीय समाजवादी चाहिँ अब त्यो कित्ताकाट हुन लागिसक्यो भन्ने कोणबाट पनि प्रश्न गर्छन् कि के हो स्थिति? लामो समयदेखि पार्टीको समायोजन कार्यहरू नसकिनु, लामो समयदेखि पार्टीको कुनै निकायको बैठक नहुनु, एउटा पदाधिकारी समितिको बैठक मात्र हुनु र सो पदाधिकारी समितिको बैठकमा पनि पदाधिकारीहरूले नै भने चाहिँ आफू खुसी बोल्ने, आफू खुसी विचार व्यक्त गर्ने, अहिले स्वतन्त्रता दिने सबैलाई, निर्णय गर्नु पर्यो भने संस्थागत गरौँला भन्ने प्रकारको निर्णय गर्नुले आम जनमानसमा आफ्ना अथवा आम कार्यकर्तामा पार्टीमा केही प्रब्लम छ कि भन्ने भावना हुनु स्वाभाविक हो। तर यथार्थ कुरो के हो भने जनता समाजवादी पार्टी अन्य पार्टी चाहिँ अन्य पार्टी चल्दैन म मात्र चल्छु भन्ने होइन। हाम्रो पार्टी पनि तपाईँलाई सिद्धान्त, नीति, पार्टीको विधान, अनुशासन यी सबैका आधारमा चल्ने पार्टी हो। तसर्थ अहिले तपाईँले हेरेका सबै कुराहरू अथवा बोलेका नेताजीहरूका बोलेका विचारहरू तत्का निज निज विचारहरू हुन्। एकीकृत विचार तपाईँले तुरुन्त देख्न सक्नुहुन्छ जब राजनीतिक परिपक्व हुन्छ, संसदमा साँच्चै अविश्वासको प्रस्ताव दर्ता हुन्छ अथवा सरकारलाई विश्वास लिनुपर्ने अवस्था सिर्जना हुन्छ। त्यतिखेर हामीले संस्थागत निर्णय गर्छौँ। संस्थागत निर्णयको अभावमा अहिले साथीहरूले आफू खुसी आफ्ना मनमा लागेका कुरा अथवा आफै प्रकारले विश्लेषण गरिरहेका छन्। ती विश्लेषणका पछाडि नजानुहोस्। त्यो विश्लेषण साँच्चै पनि यहाँहरूको केन्द्रमा जुन प्रकारको अलमल देखा परिराखेको छ नि, त्यसको प्रभाव त अहिले प्रदेशमा पनि, जस्तो लुम्बिनी प्रदेशमा केही दिन अगाडि जे भयो, कतै न कतै यहाँहरू चाहिँ अहिलेको राजनीतिलाई लिएर अहिलेको जुन प्रकारको केन्द्रमा सत्ताको लागि अथवा जे चलिराखेको छ त्यसमा प्रश्नता नभएको कारणले गर्दाखेरि यहाँहरू त आफै समस्यामा, प्रदेशहरूमा पनि समस्यामा अहिले त्यो आइराखेको छ नि कुरा। प्रदेशको जहाँसम्म परिस्थितिको कुरो छ, प्रदेशका राजनीतिलाई हामी केन्द्रले गम्भीरताका साथ लिँदैनौँ। यो एउटा हाम्रो ठुलो गल्ती हो, गहन गल्ती हो। प्रदेश 2मा त हाम्रो सरकारै चलिरहेको छ। प्रदेश 2को सरकारले पनि के गरिरहेको छ, कसरी गरिरहेको छ, त्यहाँका सांसदहरूका दुखेसो के हुन्, त्यहाँका सांसदहरूका काम कर्तव्य कसरी गर्नुपर्दछ, त्यहाँका सांसद कसरी प्रशिक्षित रहिरहनु पर्दछ भन्ने कुरातर्फ पार्टीले धेरै थोरै ध्यान दिन्छ। कहिलेकाहीँ हामीले नै गएर चर्चा गर्दा र थोरै बुद्धिविलासका लागि चर्चा भइहाल्छन्, तर राम्रो दिँदैन। मलाई लाग्छ लुम्बिनी प्रदेशमा पनि त्यसरी नै भएको हो। मेरो संज्ञानमा अथवा पार्टीकै संज्ञानमा 15-20 दिन पहिला पनि अविश्वासको प्रस्तावको एकचोटि चर्चा चलेको थियो। तत्क्षण पनि सांसदज्यूहरूले केन्द्रसँग सल्लाह समन्वय मागेका थिए। तर उचित सल्लाह समन्वय नदिँदा 15 दिन पहिले सूचना भएर पनि तपाईँलाई जानकारी हुँदै पनि लुम्बिनी प्रदेशमा के गर्नुपर्दछ भनेर त्यहाँलाई स्पष्ट निर्देशन नदिँदा त्यहाँका साथीहरूले मन लागेको बेला अविश्वासमा हस्ताक्षर गरे, मन लागेको बेला त्यही अविश्वास गरेको नेतालाई फेरि समर्थन दिए।
अन्यलमा परे। उहाँकै नेतृत्वमा मन्त्रीहरूमा त्यही निर्णय त हामीले गरिदिनु पर्ने थियो, पार्टी केन्द्रले निर्णय गरिदिनु पर्ने थियो। साह्रै चिन्ताको विषय भयो। लुम्बिनी प्रदेशको त्यो घटनाले जनता समाजवादी पार्टीलाई, हामीलाई सबैलाई चिन्ताको विषय बनायो। कहिलेकाहीँ आफैलाई हाँसोको पात्र बनायौँ। त्यहीँका प्रदेश समितिहरूले, एउटा प्रदेश समितिले तैँले गल्ती गरिस्, तँलाई सांसद पनि खाइदिन्छु भन्ने आशयको विज्ञप्ति प्रकाशित गरे। अर्को प्रदेश समितिले, दुवै जनता समाजवादी पार्टीकै प्रदेश समिति छन्, अर्को प्रदेश समितिले होइन तैँले धेरै ठिक गरिस्, तेरो सफल कार्यकालको शुभकामना भन्ने जस्ता विज्ञप्ति जारी गरे। फेरि दुवै प्रदेश समितिमध्ये कुनै प्रदेश समितिको बैठक चाहिँ बसेकै छैन। ती प्रदेश समितिका अध्यक्षले आफू खुसी तपाईँलाई विज्ञप्ति प्रकाशित गरेका छन्। बैठक बस्नु पर्यो। समिति भनेको कुनै व्यक्ति विशेषको त हुँदैन। कमसेकम 11 जना, 21 जना, 51 जना यस्ता सदस्यहरू त हुन्छन्। ती सदस्यको बैठकै बसेको छैन, नबसेर। अर्थात् त्यहाँका सबै प्रकरण हेर्दा हामी आफै पनि चिन्तामा आयौँ। तर पार्टी भन्ने बित्तिकै, कुनै पनि राजनैतिक दल भन्ने बित्तिकै एउटा विचार सिद्धान्त, त्यो विचार सिद्धान्तलाई जनतासम्म पुर्याउनको लागि एउटा सङ्गठन, त्यो विचारमा एकमत भएको होइन, त्यसलाई नेतृत्व प्रदान गर्ने नेतृत्व, त्यो सबै एकताबद्ध तरिकाले अगाडि बढ्नुपर्ने होइन। यो त नेकपा एमालेमा अहिले जेताका परिराखेको छ, एउटै ब्यानर एउटै झन्डा, तर समानान्तर गतिविधि, समानान्तर सङ्गठन। त्यही अवस्था हो आजको दिनमा पनि जसो पाएको। अब यो खास गरेर फाल्गुन 23 गतेपछि जब नेपाल कम्युनिस्ट पार्टीलाई म्युताइदियो, पुरानै एमाले र पुरानै माओवादी केन्द्रलाई सम्मानित अदालतले म्युताइदियो, त्यसपछिका घटनाक्रम चाहिँ साँच्चै पनि हाम्रो पार्टीमा पनि अलिअलि चिन्ताजनकै विषय हुन्। हामी आफ्नै पार्टीमा अब साँचो भयो तिमीहरूसँग, तिमीहरूले जसलाई समर्थन दिन्छ उही प्रधानमन्त्री बन्छ भन्ने गरी हामीलाई कसैले फुलाउन थाले। सबैले, तपाईँ सञ्चारकर्मीहरूले पनि हामीलाई अब तपाईँकै हातमा साँचो छ भन्ने फुलाउन थाले। अब त्यो साँचोलाई ठिक ढङ्गले, त्यो गाजरको बाँसुडी भन्छ नि, त्यो गाजरको बाँसुडी भयो। मन लागे खान सकिन्छ, मन लागे बजाउन सकिन्छ। आउनेले बजाउँछ, नआउनेले खाइदिन्छ। हो, त्यही अवस्थामा हामी पुगेका छौँ। अहिले जनता समाजवादी पार्टीको नेतृत्व हामी अत्यन्त गम्भीर चिन्तनशील छौँ। हामीले तपाईँ देखिरहनु भयो होला, पार्टीले यो पुरै प्रकरणमा हामीले कसैको विरोध गरेका छैनौँ। न त माओवादी केन्द्रको विरोध गर्छौँ, न नेपाली काङ्ग्रेसको विरोध गर्छौँ, इभन केपी ओलीको पनि विरोध गर्दैनौँ, कसैको विरोध गर्दैनौँ। र कसैलाई तिमीलाई नै समर्थन गर्छु भन्ने पनि अहिलेसम्म भनेका छैनौँ। अब उसलाई समर्थन गर्यो कि भन्ने अनुमानका आधारमा कसैले विश्लेषण गर्यो भने उनीलाई धन्यवाद। हामीले साँच्चै अहिलेसम्म औपचारिक रूपमा न त कसैलाई समर्थन गरिसकेका छौँ र विरोध त कसैको गर्दैनौँ। किन यस्तो भन्नुहोस् त? किन यस्तो भनेपछि हामीले यही बिचमा हामी जनता समाजवादी पार्टीको जुन कर्तव्य छ, जुन निष्ठा छ, जुन अनुशासन छ, त्यसलाई हामीले अहिले संरक्षण गर्नुपर्ने मूल आवश्यकता देख्यो। हाम्रो पार्टीको समायोजन भइसकेका छैन। सङ्कट कस्तो छ, पार्टी समायोजन भइसक्नुपर्ने थियो। 1 वर्ष हुन थाल्यो। यही 10 गते हामी पहिलो वार्षिकी मनाउँदैछौँ। 1 वर्षदेखि हाम्रो पार्टीको समायोजन प्रक्रिया पूर्णता पाएको छैन। केही सङ्गठनहरू समायोजन भएका छन्, थोरै वर्गीय सङ्गठनहरू समायोजन भएका छन्, थोरै जिल्ला समितिहरू समायोजन भएका छन्, र केन्द्रमा त पार्टीको केन्द्र कार्यकारिणी समिति र पार्टीको केन्द्रीय समिति, सङ्घीय परिषद, यी र यस्ता थोरै समितिहरू मात्र हामी समायोजित भएका छौँ। अन्य समितिहरू पूर्व राजपा र पूर्व समाजवादी भए पनि जनता समाजवादी पार्टीको ब्यानर राखेर पूर्वकै अस्तित्वमा काम गरिरहेका छन्। हेर्नुभयो होला लुम्बिनी प्रदेशमा पूर्व अस्तित्वकै एउटाले अर्कोमाथि कारवाही गर्यो, अर्कोले होइन तिमीलाई स्वागत गर्छु भनेर स्वागत गर्यो। त्यही अवस्थामा छ। यी सबै अवस्थाका बीच हामीले आफ्ना मागहरू, आफ्ना सिद्धान्तहरू जो हामीसँग संवाद गर्न आउँछ कसैले अनादर नगरिकन हामीले भनेका छौँ। हामीलाई संवादको लागि जसले बोलाउँछ उनलाई पनि भन्ने गरेका छौँ। हाम्रा माग भनेको राजबन्दीहरूको रिहाई गर। हाम्रा माग भनेको 2072 सालको मधेस आन्दोलन ताका लगाइएका जति झुट्टा मुद्दा छन् हाम्रा आन्दोलनकारीमाथि त्यो फिर्ता गर। हामीले भन्दै आएका त्यो लाल आयोग, जुन लाल आयोगले मधेस र थरवट आन्दोलनको समीक्षा गरेर अध्ययन अन्वेषण गरेर एउटा प्रतिवेदन सार्वजनिक तयार गरेको छ, हो त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर। हामीले भन्दै आएको रेशम चौधरीलाई बिना शर्त निशर्त रिहा गर। तिनी राजनीतिक बन्दी हुन्, त्यो आन्दोलन राजनीतिक थियो, तसर्थ उनीमाथि लगाइएका मुद्दाहरू हटाएर उनलाई रिहा गर। हामीले भन्दै आएको यो संविधान नै बाङ्गो टिङ्गो छ, यो संविधानलाई संशोधन गर। हामीले भन्दै आएको त्यो नागरिकता अहिले पनि थुप्रै तपाईँले जन्मसिद्धका सन्तानहरू यी व्यवधान व्यथितहरूका खातिर नै नागरिकता प्रमाणपत्र पाउन सकिरहेका छैनन्। तिनलाई नागरिकताको प्रमाणपत्र पाउने गरी नागरिकता विधेयकलाई अगाडि सार हो। यी र यस्ता कुराहरू हामीले भन्दै आएका छौँ भन्ने सबैलाई हो, जसले गरेर देखाउँछ। तर यही कुरामा यहाँले जुन भन्नुभयो भने चाहे त्यो जति बेला यहाँहरू मधेस आन्दोलनमा हुनुहुन्थ्यो, सीमाङ्कनको विषय त्यति बेला वैवाहिक अङ्गीकृत नागरिकताकै सवालमा भनौँ, त्यस्तै गरी सरकारी कामकाजको त्यो भाषाको अनि प्रतिनिधित्व
निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि त्यो भूगोल र जनसङ्ख्या वा जनसङ्ख्या मात्रै कला प्रधानता दिने त्यो एउटा विषय र राष्ट्रिय सभाको निर्वाचनको त्यो पद्धतिको आजको दिनमा हेर्दाखेरि त कतै न कतै यहाँहरूले यो विषयमा अगाडि बढाउँदाखेरि हिजोको दिनमा त्यो माओवादी केन्द्र र कङ्ग्रेस र यहाँहरू एक ठाउँमा जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेकपा एमाले त्यति बेला चाहिँ यी मुद्दाहरूको विपक्षमा जस्तो देखिन्थ्यो। अहिले यहाँले के भन्दै हुनुहुन्छ, होइन हामी त सबैसँग समान नै छौँ, हामी चाहिँ सबैसँग संवादमा छौँ। यो प्रधानमन्त्री केपी शर्मा ओलीसँग यहाँहरूको चाहिँ यो निकटता केले बनाइदियो यस्तो राजनीतिमा? ठ्याक्क ठाउँमा आइपुग्नुभयो। एकजना मधेसी आन्दोलनकारीको हैसियतले मैले पनि संविधानका खोटाहरू पढ्दा मुख्यतया तपाईँले उठाएकै कुराहरू खोटा निकालेका थियौँ र सोही आशयको 4वटा विषय मात्रमा संशोधन गर्ने गरी तपाईँले भने जस्तै भाषाको, तपाईँले भने जस्तै नागरिकताको, तपाईँले भने जस्तै समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको र तपाईँले भने जस्तै जनसङ्ख्याकै आधारमा राष्ट्रिय सभाको बनौट, यी 4वटा विषयमा संशोधन प्रस्ताव तत्क्षण काङ्ग्रेस माओवादी सरकारले दर्ता गराएको थियो। हाम्रो पनि त्यसमा सहमति नै थियो, ल ठिक छ थोरै भए पनि यति नै संशोधन गर। त्यतिखेर पनि र अहिले पनि सबैलाई थाहा के छ भने संविधान संशोधन भन्ने प्रक्रिया संसदको साधारण बहुमतले हुँदैन, कुनै एउटा पार्टी मात्रले चिता त हुँदैन। त्यसको लागि 2/3 बहुमत चाहिन्छ। संसदको कायम सदस्य सङ्ख्याको 2/3ले संविधान संशोधन गर्नुपर्छ भन्ने आशयको अस्तित्व देखायो भने मात्र तपाईँलाई संविधान संशोधन हुन्छ। तसर्थ पनि हामीले सबै साथ समान व्यवहार र सबै साथ समान माग राख्दै आएका छौँ। तत्क्षण कुनै एउटालाई होइन तिमी गलत छौ भनेपछि उसले त मतै दिँदैन, मत नदिएपछि हामीले हाम्रो संविधान संशोधन हुँदैन। तर तपाईँले भनेको त्यो 4वटा बुन्दा मात्र संविधान संशोधन आर्य छ भन्ने चाहिँ अपुरो अधुरो थियो। यसो हेर्दा यो संविधान मधेसवादी कार्यकर्ताको हैसियतले देख्दा त यही 4वटा देख्यौँ। राष्ट्रसभाको बनोट जनसङ्ख्याको आधारमा गर्दैौ, निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा निर्धारण गर, के भन्छ भाषा, मेरो भाषालाई पनि देवनागरी लिपिको भाषा जस्तै सरकारी कामकाजको भाषा बनाइदेऊ, नागरिकता समस्यालाई सर्वकालीन समाधान गर्न त्यो ऐनमा सुधार गर। हामीले भनेका त यस्तै 4वटा थियौँ। तर यसो हेऱ्यौँ यो संविधानमा प्रधानमन्त्री फेर्ने व्यवस्था लेख्न बिर्सिएको रहेछ। यो संविधानमा तपाईँलाई वातावरणीय अधिकार भनेर भनिएको छ, तर वातावरणीय अधिकार आम जनताले पाएकै छैनन्। यो संविधानमा त्यस्ता थुप्रै खोटाहरू छन् जुन प्रयोग गर्दै जाँदा थाहा हुने कुरा हो। 4-5 वर्षमा जब प्रयोग भयो तसर्थ अहिले प्रधानमन्त्रीजीसँग हामीले गरेको संवादको निकर्यौल के छ भने यो संविधानलाई पुरै रिभ्यू गर्नको लागि प्रस्तावनादेखि धारा 308सम्म एकजना मधेसी कार्यकर्ताको हैसियतले मात्र होइन कि एकजना नेपाली नागरिकको हैसियतले पुरै संविधानलाई रिभ्यू गर्नको लागि उच्च स्तरीय संविधान पुनर्विचार आयोग भनेर गठन गरौँ र त्यसले जुन अध्ययन गरेर पुरै निकाल्छ त्यो अनुसारमा संविधानलाई संशोधन गरौँ भन्ने। तर आयोगहरू, अनुसन्धान समितिहरू यो देशमा किन बन्छन् भन्ने कुरा त कुनै पनि अहिले देख्दै गर्दाखेरि ती सन्धि सम्झौता हुने कुरा सत्तामा जाँदै गर्दाखेरि त्यो भर्याङ मात्रै बढ्ने, चाहे त्यो अन्य पार्टीहरूसँग सरकारले गरेको होस् अथवा यहाँहरूले नै गरेको, विगतमा निकै लामो समयसम्म त्यस्तै भइरहेको छ। तपाईँले भनेकै अनुभवको आधारमा अब हामी अगाडि बढेका छौँ। हो ठ्याक्क तपाईँले जुन भन्नुभयो त्यो अनुभव हामीलाई पनि छ। एउटा अनुभव त के छ भने 2 बुन्दे 1 बुन्दे 4 बुन्दे भनेर उधारो सम्झौता गर्ने, पुरा गरिदिन्छु भनेर लिखित हस्ताक्षर औँठा छाप लेप्चे सरजमिन सब गर्ने तर पुरा नगर्ने। त्यो चाहिँ कस्तो भन्दाखेरि जनतालाई देखाउनको लागि चाहिँ होइन हामीले राज्यको यो बेइमानीलाई नजिकबाट देखेर तर त्यही आधारमा सत्तामा पुग्ने पनि मन्त्री पनि बन्ने, पछि फेरि त्यही कुरा भएन भने सत्ताबाट बाहिर एकदम राज्यको यही व्यवहार उधारोमा गर्ने भन्ने देखेर जनता समाजवादी पार्टीले यसपटक अठोटै लिएको छ। हामी त 2 बुन्दे 1 बुन्दे चाहिँदैन, हामीलाई उधारो चाहिँदैन, नगदमै जे दिनु छ देऊ, मेरो राजमन्दिर रिहा गर्नु छ भने रिहा गर, रिहा गर्छु भनेर लेख्नु पर्दैन। संविधान संशोधन गर्छौ भने संविधान संशोधन गर, संविधान संशोधन गरिदिन्छु भनेर लेख दिनु पर्दैन। एउटा त्यो कुरो। अर्को कुरो जुन मैले रिभ्यू कमिसनको कुरो गरेँ, त्यो रिभ्यू कमिसनमा तपाईँले भने जस्तै आयोगहरू बन्ने तर त्यो आयोगका प्रतिवेदनहरू तयार पनि हुने, त्यो वर्षौँ गोप्य रहने, इम्प्लिमेन्टेसनमा नजाने। तसर्थ यसपटक के ध्यान दिएका छौँ भने त्यो आयोगले, संविधान पुनर्विचार आयोगले तयार गरेको त्यो प्रतिवेदन कुनै सरकारलाई दिनु नपर्ने, त्यसलाई गोप्य सार्वजनिकको विषय पनि बनाउनु नपर्ने। त्यो आयोगको प्रतिवेदन सिधा संसदको सम्पत्ति हुने, प्रतिनिधि सभाको सम्पत्ति हुने। त्यो आयोगले आफ्नो प्रतिवेदन सिधा प्रतिनिधि सभालाई दिने र प्रतिनिधि सभाले आफ्नो विधि प्रतिनिधि सभा सञ्चालन नियम ऐन अनुसार त्यसलाई छलफलको लागि अगाडि सार्ने। अर्थात् यसपटक बिचमा कतै कुनै अब्स्ट्राकल नहुने, आयोगको प्रतिवेदन संसदको सम्पत्ति हुने र संसदले आफ्नो प्रक्रिया अनुसार 2/3 अथवा पारित अथवा नपारित जे गर्नुपर्ने छ गर्ला। तर त्यही भएर यो आयोगलाई यति हामीले राइटेबल बनाऊ भनेर अहिले प्रधानमन्त्रीजीसँग हामी डिस्कसन गरिरहेका छौँ। तर यही विषयमा चाहिँ अहिले देखा परिराखेको चाहिँ कतै न कतै यी मुद्दाहरूमा
प्रधानमन्त्री केपी शर्मा ओलीले हिजोको दिनमा उहाँको जुन प्रकारको विचार थियो नि तपाईँहरूका यी मुद्दालाई लिएर र उहाँले जुन प्रकारको अभिव्यक्ति जति बेला यहाँहरू आन्दोलन गरिराख्नु भएको थियो त्यति बेला जे अभिव्यक्ति दिनुहुन्थ्यो नि त्यही प्रधानमन्त्रीले अब यी मुद्दाहरू बुझ्नुभयो, यी कुराहरूमा चाहिँ उहाँ सहमत हुनुहुन्छ र संविधान संशोधनको जब प्रस्ताव त्यहाँ पुग्छ त्यति बेला चाहिँ त्यसको पक्षमा उहाँ र उहाँ निकट र उहाँलाई समर्थन गर्नेहरूले मतदान गर्नुहुन्छ भन्ने विश्वास लाग्छ? प्रधानमन्त्रीजीलाई साँच्चै यो प्रधानमन्त्रीजी केपी शर्मा ओलीजी त मधेसका लागि एक प्रकारका घृणैका पात्र थिए, स्वच्छ मनले भन्नुपर्दा। उहाँले अन्तर्वार्ता देख्नु भएको छ भने चित्त पनि दुख्ला, तर मधेसमा उहाँ एकदम घृणाका पात्र थिए। त्यो घृणाका पात्र पनि उहाँ आफ्नै व्यवहारहरूले थिए। मुखैले कहिले अपशब्द बोलिदिने, जे मन लाग्यो त्यही बोलिदिने, व्यवहार त पनि त्यस्तै देखाउने, संविधान संशोधन हुनुपर्छ भनेर अन्य सहमत भइसक्दा पनि होइन म त सहमतै हुन्न भन्ने। यस्तो हाम्रै नेताहरू साथ तपाईँलाई त्यसरी बोल्दा बोल्दै केही कटुहरू बोलिदिने। तर हामीले यसो हेऱ्यौँ, ल्याकत भएको मान्छे त यही सामान्य प्रधानमन्त्री हुनुहुँदो रहेछ। उनको बायोडाटालाई पल्टायौँ, सीके राउतलाई मूलधारमा ल्याइदिने व्यक्ति यही उनै हुनुहुन्छ। हामीले हेऱ्यौँ, विप्लवलाई भूमिगतबाट सार्वजनिक जीवनमा ल्याइदिने व्यक्ति उनै हुनुहुन्छ। एकजना आँटिलो आँट गर्ने व्यक्ति हेरौँ, आज आएर उहाँलाई झन् विपद पनि परेको छ, उनकै पार्टी फुटेको छ। उनलाई कुनै कतिखेर अविश्वासको प्रस्ताव दर्ता गराइदिने, कहिले प्रधानमन्त्रीबाट हटाइदिने, कहिले उनलाई तपाईँलाई पच्युत गरिदिने भने जस्ता गतिविधिहरू उनकै पार्टी घर झगडाका कारण चलिरहेको छ। यी सबै आवेगमा होला हिजोका दिनमा त्यो प्रधानमन्त्री हामीलाई भेट्नसम्म चाहनुहुन्न थियो। आज बोलाइ बोलाइ चिया कफी खुवाएर तपाईँको के माग्छ हामी पुरा गर्छौँ भन्नुहुन्छ। त्यसरी भन्ने मान्छे एकजना सामान्य प्रधानमन्त्री, देशकै कार्यकारी प्रमुख हैन, एकजना यस्तो शक्तिशाली प्रधानमन्त्रीले हाम्रो माग पुरा गरिदिन्छु भनेपछि रतिभर हामीले पनि पत्याएका छौँ। र कार्यदल स्तरमा यो सहमति चाहिँ अहिले मात्रै थियो कि निर्वाचन छेकादेखि नै त्यति बेलादेखि नै यहाँहरूको चाहिँ भित्र प्रधानमन्त्री र यहाँहरू बीच एक प्रकारको सहमति थियो? किनकि बाहिर हल्ला चल्ने भने कतै न कतै यहाँहरूकै नेतृत्वमा रहेका व्यक्तिहरूको निर्वाचनमा त्यति बेला उहाँहरू निर्वाचित हुनको लागि पनि त्यो अघोषित रूपमा एक प्रकारको सहमति थियो भनेर भनिन्छ नि। पहिला त थिएन, कुनै व्यक्तिको उहाँसँग नजिकी अथवा दूरी हुन सक्छ। मेरै पनि उनकै पार्टीका कोही व्यक्तिसँग नजदिकी र दूरी हुन सक्दछ, तर सिद्धान्तको जहाँसम्म कुरो आउँछ सिङ्गो पार्टीको र उनको सम्बन्ध हिजोका दिनमा सुमधुर थिएन। त्यो सुमधुर अथवा कुमधुर हामीले बनाएका होइनौँ, उनकै व्यवहार र बानीले बनेको थियो। आजको दिनमा अब जब उहाँलाई अब ठिकै छ, आपद विपद परेको छ, झन् तपाईँहरूले के भनिदिनु भयो भने साँचै जसपासँग छ। यस्तो अवस्थामा साँचोवालालाई ढुँडी हिँड्दा उहाँले हामीलाई कतै न कतै यहाँहरूको चाहिँ अहिले प्रधानमन्त्रीले जसरी चाहिँ मानिसहरू भन्छन् कि उहाँ चाहिँ निर्णय लिनको लागि धकाउने, डर नमान्ने खालको र एउटा उहाँहरूकै शब्द सापटले भने सनकको भरमा ड्याङ्काड्याङ निर्णयहरू चाहिँ गरिराख्ने त्यो प्रकारको जुन बिम्ब प्रयोग गरिन्छ कतै न कतै त्यही तरिकाले त्यही मेसोमा यहाँहरूका पनि त्यो जे छन् मागहरू सम्बोधन गरिदिइहाल्नुहुन्छ कि भन्ने एक प्रकारको त्यो अपेक्षा चाहिँ देखियो। अब सम्बोधन धेरै थोक त उनकै हातमा पनि छैन। जस्तो संविधान संशोधन त आखिर संसदले गर्ने हो। संसदमा तपाईँलाई हामीलाई माओवादी केन्द्रको पनि नेपाली काङ्ग्रेसको पनि सहयोग चाहिने हो। त्यो मजदुर किसान पार्टीको पनि राप्रपाको पनि सबैको सहयोग चाहिने होइन। हिजोको प्रस्ताव अब होइन, अब त पुरै संविधानलाई रिभ्यू गर्ने एक प्रकारको कमिसनले दिएको आयोगवाला विधेयक आउँदैछ, सबै प्रकारका तत्छन्। उहाँहरूले मान्नुहुन्छ कि त्यसर्थ संविधान संशोधन त संसदको कार्यगत भयो। रेशम चौधरीको रिहाई सम्बन्धमा प्रधानमन्त्रीजीले गर्न सक्ने सहयोग यति मात्र, उहाँ वादी हुनुहुन्छ। सरकार भनेपछि नेपाल सरकार वादी, रेशम चौधरी लगायतका साथीहरू प्रतिवादी। वादीले पेशी छोड्नु भएन, वादीले म्याद तुरुन्त बुझिदिनु पर्ने भयो, यस्ता सहयोग मात्र गर्न सक्नुहुन्छ, हामीलाई थाहा भएको कुरा हो। तर राजबन्दी रिहाईको जहाँसम्म कुरो छ त्यो मन्त्री परिषदले चाहेपछि राजबन्दी रिहाई गर्न सक्छ। लाल आयोगको प्रतिवेदन सार्वजनिकीकरणको जहाँसम्म कुरो छ उहाँले भन्नु पनि भएको छ, केही संक्षेपीकरण गरेर म सार्वजनिक गर्छु भनेर हामीलाई हिजो अस्तिको संवादमा भन्नु पनि भएको छ। त्यो तुरुन्त चाहेको बखत सार्वजनिक गर्न सक्नुहुन्छ। प्रधानमन्त्रीले चाहे भने हामी माथि लगाइएका जति झुट्टा मुद्दा छन्, जुन सरकारवादी मुद्दा छन्, केही फैसला भइसकेकाहरूलाई आम माफी दिनुपर्ने, केही तपाईँलाई फिर्ता लिन सक्नु, त्यो महाधिवक्तासँगको सल्लाहमा चाहे भने फिर्ता लिन सक्नुहुन्छ। हिजै मात्र भएको संवाद अनुसार 2-3 दिनभित्रै फिर्ता लिन्छु भन्ने जस्तो कुरो गरे। अस्ति मन्त्री परिषदको बैठकमा त पेशै भयो भन्नेसम्म हामीलाई जानकारी आयो, तर केही अधुरो पुरो थियो र 2-3 दिनभित्रै पुरा हुन्छ भनेर भनेका छन्। त्यसरी एकजना प्रधानमन्त्रीले तेरो माग पुरा गरिदिन्छु भनेर तयार भएर उभिँदा हामीले जिस्काउन छोडेका छौँ।
आफ्नो दुनो सोझ्याउन यहाँहरू जति आशावादी देखिनुहुन्छ नि प्रधानमन्त्रीप्रति, यहाँहरूकै नेता डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव चाहिँ किन त्यति धेरै निराशावादी होला त? यो तपाईँको सोचाइमा अलिकति कहाँ डिफ्रेन्स र मेरो सोचाइमा के डिफ्रेन्स हो भने यी मागहरूको स्वामित्व सिङ्गो जनता समाजवादी पार्टीले लिएको छ। यो माग भनेको मनिष सुमनको एक्लैको माग अथवा महन्त ठाकुरको एक्लैको माग होइन, जनता समाजवादी पार्टीका माग हुन्, जो मैले 5-6वटा निवेदन गरेँ। तसर्थ यसको स्वामित्व डाक्टर बाबुरामजीलाई पनि छ, यसको स्वामित्व उपेन्द्र यादवजीलाई पनि छ, राजेन्द्र महतोजीलाई पनि छ, महन्त ठाकुरलाई पनि छ। सबैलाई यो मागको स्वामित्व छ। हो डिफ्रेन्स कहाँ छ भनेपछि हामीले के भन्दै आएका छौँ भने यो माग तपाईँ पुरा गर्नुभयो भने हे प्रधानमन्त्रीजी तपाईँले हाम्रा मागहरू जसरी पुरा गर्छु भनेर हामीले वचन दिँदै हुनुहुन्छ, अब वचन सचन उधारो सुधारो नहोस्। तपाईँले माग पुरा गर्नुभयो भने तपाईँका माथि मन्डराइरहेको यो कालो बादल तपाईँलाई पच्युत गर्ने जुन गतिविधिहरू चलिरहेको छ तत्पश्चात हामी तपाईँलाई टेको लगाइदिउँला, तपाईँलाई साथ समर्थन दिउँला। प्रधानमन्त्रीजीको त जन अफर के छ भने आउनुहोस् न, मन्त्री नै बनिदिनुहोस् न, धेरै मन्त्री पद लिनुहोस्, क्याबिनेटमै बस्नुहोस्। तर अब कर्णालीमा जुन हामीले भन्दै आएका छौँ होइन, तपाईँको सत्ता साझेदारीको कुरो त हामी पछि गरौँला। र उपेन्द्रजी र बाबुरामजीको विचार के छ भनेपछि उहाँको विचार उहाँहरूले सार्वजनिकै गर्नुभएको छ, होइन मेरो माग त पुरा गरिदेऊ तिमी, माग पुरा नगर्ने होइन, मेरा माग पुरा गर। त्यो माग पुरा हिजो तिमी बिचकी हिँड्थ्यौ, आज माग पुरा गर्ने जस्तो देखाउँछौ। हे प्रधानमन्त्री तपाईँले हाम्रो माग पुरा गरिदिनु भए पनि हिजोका दिनमा पनि पञ्चायती व्यवस्थामा राजबन्दीहरूलाई रिहा गरिएको थियो। हिजोको दिनमा पनि यहाँहरूको जुन प्रकारको छ पञ्चायती कालमा तपाईँलाई राजबन्दीहरूलाई रिहा गरिन्थ्यो, मुद्दा फिर्ता गरिन्थ्यो, तर दलहरू पञ्चायतमा त टाँसिन्न थिए। तसर्थ हामी तिमीसँग टाँसिन्नौ। माग पुरा गर्दा तिमी राज्य हो, राज्यको दायित्व हो, तिमी आफ्नो दायित्व पुरा गर। र यो तिमीले दायित्व पुरा गर्दैमा, तिमीले आफ्नो कर्तव्य निर्वाहन गर्दैमा हामी तिम्रो सरकारलाई समर्थन अथवा तिमीसँग सती जाँदैनौँ भन्ने जस्ता कुरा छन्। यो बोल्ने डिफरेन्सेस मात्र हो। निर्णय हामी संस्थागत गर्छौँ। महन्त ठाकुरले छुट्टै निर्णय, उपेन्द्र यादवले छुट्टै निर्णय गर्ने कुरो आउँदैन। संस्थागत निर्णय गर्छौँ, सबै सँगै बस्छौँ, कार्यकारिणी समितिसँगै बस्छौँ र सँगै बसेपछि तत्क्षण हाम्रो समितिले उचित देखेमा जसलाई लाग्छ उसलाई समर्थन गर्छौँ, जसलाई लाग्छ उसलाई समर्थन गर्दैन। तर अब यहाँहरूले यो मुद्दाको विषयमा जसरी चाहिँ प्रधानमन्त्रीले त्यो पुरा गर्ने आशा अभिव्यक्त गरिराख्नु भएको छ, तर अब एमाले भित्रको जुन स्थिति अहिले देखा पर्यो नि, कर्णाली प्रदेशमा जसरी फ्लोर क्रसको अवस्था आयो नि, त्यो स्थितिमा यदि उहाँकै पार्टीभित्र हिजो त उहाँहरूले झन् 32 जनालाई र 27 त सङ्घीय संसदकै सदस्यहरूलाई जुन स्पष्टीकरण सोध्नु भएको छ, त्यसपछि पनि उहाँको भनाइमा केही बदलाव आउने सङ्केत पाइराख्नु भएको छ कि छैन? त्यसपछि त यहाँहरूले टेको मात्रै लगाएर त सरकार धानिने अवस्था छैन। त्यो त उहाँको आफ्नो समस्या हो। अनि यहाँहरूको धारणा त के बनाउनु भयो होला नि विकसित राजनैतिक अवस्थासँग? कुनै अर्को पार्टीप्रति त्यो हामी लोकतन्त्रमा विश्वास गर्छौँ, दलीय व्यवस्थामा विश्वास गर्छौँ। दलीय व्यवस्था र लोकतन्त्र स्थापनाको लागि कोही भन्दा एक बुन्द कम पसिना हामीले पनि चुहाएका छौँ। तसर्थ दलीय व्यवस्था सुन्दर हुनुपर्दछ र दलहरू बलियो हुनुपर्दछ भन्ने हामी मान्यता राख्छौँ। अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र देखा परेको घर झगडा हामीले पनि सुहाएको छैन, बडो दुःखदायी छ। कहिलेकाहीँ एकान्तमा सोध्छु ल त्यो साधारण कार्यकर्ता मेरा जिल्लाका एकजना ती निरञ्जन झा भन्ने त्यो साधारण कार्यकर्तालाई के पीडा होला? ऊ माधव नेपालतिर जाओस् कि ओलीतिर जाओस्, ऊ बिचरा त नेकपा एमालेको सदस्य हो। यताको साथीले देखेपछि तिमी उताचो हुन्छ, उताको साथीले देखेपछि तिमी उताचो हुन्छ। उसको कार्यक्रममा गयो भने उसले कारवाहीको पत्र काट्छ, उसको कार्यक्रममा गयो भने उसले कारवाहीको पत्र काट्छ। ऊ त नेकपा एमालेको सदस्यता लिएको थियो, नेकपा एमालेको साथी थियो। तर त्यो निरञ्जन झालाई अहिले के दशा भइरहेको छ भन्ने कुरो उसले मात्र अनुभूत गर्न सक्छ, हामी त टाढाबाट देखिरहेका छौँ। नेकपा भित्रको घर झगडा अहिले त्यस्तै हो। 27 जनालाई बलि चढाइन्छ। यहाँबाट जान्न चाहिराखेको चाहिँ एमाले भित्र जुन प्रकारको अवस्था अहिले निर्माण भइराखेको छ नि, त्यो सङ्ख्या कतै न कतै संसदको सङ्ख्याकै आधारमा यहाँहरूले प्रधानमन्त्रीमाथि त्यो मडारिराखेको कालो जुन बादल छ त्यसलाई हटाइदिन्छौँ। त्यसकारणले गर्दाखेरि यदि हाम्रो माग सम्बोधन भन्ने छ नि, त्यो चाहिँ यहाँहरूको समर्थन गर्दै गर्दाखेरि पनि त्यो हट्ने देखिएन भने त्यति बेला त फेरि प्रधानमन्त्रीले अहिले जसरी यहाँहरूलाई बोलाएर जुन तरिकाले कुराकानी गरिराख्नु भएको छ, उहाँको व्यवहारमा परिवर्तन आउन सक्ने सम्भावना सङ्केत त्यो फेला पार्नु भएको छ कि छैन? त्यो अवस्था देखियो भने यहाँहरूको त्यति बेला के हुन्छ, मैले त्यो जान्न खोजिराखेँ। हामी आफ्नो ल्याकत औकात बुझ्छौँ। हामीसँग प्रतिनिधि सभाको गणितमा 32 जना सांसद मात्र छन्। 34 जनामध्ये 2 जना अहिले निलम्बन अवस्थामा छ, 32 जना सांसद मात्र छन्। हामीले तपाईँलाई सहयोग पो गर्छौँ, बाँकी तपाईँसँग अपुग छ भने यो तपाईँको समस्या हो। नेकपाको घर झगडाका खातिर उनकै 121 जना मध्ये सांसद घटी हिँड्छन् भने
हामीले लाएको टेको पनि काम लागेन भने यो उहाँको समस्या हो। त्यसमै देशको तर जनता समाजवादी पार्टी इमान्दारिताका साथ जसले हामीलाई साथ दिन्छ राजनीतिमा नैतिकता देखाउँदै हामीले पनि परिआएको बेला उनलाई साथ दिन्छौँ, यतिसम्म कर्तव्य निर्वाहन गर्छौँ। तर तपाईँलाई आफै पुगेको छैन भनेपछि मैले दिएको चामलले पनि तपाईँको पेट भरेन भने मेरो भन्नु केही छैन। मसँग जति त्यो अवस्थामा चाहिँ यहाँहरू चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा बढ्ने, प्रधानमन्त्रीलाई साथ दिने अथवा त्यो उम्मेदवारलाई साथ दिने अवस्थामा त्यो चाहिँ मार्गमा अग्रसर हुनुहुन्छ कि फेरि निर्वाचन चाहिँ अबको यो सबै राजनैतिक गन्जागोलको समाधान चाहिँ निर्वाचन हो भने निर्वाचनतर्फ जानुहुन्छ? मदनजी, मैले हेरेको जे परिस्थिति आइसकेको छैन नि त्यो परिस्थितिको जति राजनीति भनेकै सम्भावनाको खेल हो। त्यो सम्भावनाहरूमा अहिले जनता समाजवादी पार्टीले संस्थागत रूपमा कहिले केही सोच्नु पनि अनिवार्य छैन, सोचेको पनि छैन। किनकि अहिलेसम्म जन्तीको लागि हामी कपडा तयार गरौँ, आइरन साइरन गरेर एकदम ठिक्क परौँ, तर बेहुलाको टुङ्गै छैन, बिहाको टुङ्गै छैन। मैले यो किन प्रसङ्ग भने प्रचण्डजीको जहिले सुन्नुहोस् अथवा उनका पार्टीको प्रवक्ता, उनका पार्टीका नेताको जहिले सुन्नुहोस्, तपाईँहरूले सञ्चार माध्यम बजाउनुहुन्छ, बिहान बेलुका दिउँसो जहिले सुन्छु, तत्क्षण उहाँहरूले बोलिरहनु भएको हुन्छ म 1 घन्टाभित्र समर्थन फिर्ता लिन्छु, आजै समर्थन फिर्ता लिन्छु। हुँदा हिजो निर्णय गर्नुभएको रहेछ समर्थन फिर्ता सम्बन्धमा गहन छलफल गर्ने निर्णय गर्यो। छलफल गरे भइहाल्यो नि, यो गहन शब्द प्रयोग गरेर बेकार किन तपाईँलाई नेपाली भाषालाई गुरासै गर्दै हुनुहुन्छ? गरे भइहाल्यो नि। उहाँहरू समर्थन फिर्ता लिइ नै रहनु भएको छैन। उहाँहरूलाई डर छ नि तपाईहरुले भोलि चाहिँ समर्थन फिर्ता लिदिनु भयो, उहाँको डर उहाँलाई मुबारक। तपाईहरुले चाहिँ समर्थन उहाँहरूले जसलाई चाहिँ अविश्वासको प्रस्ताव राखिसकेपछि प्रधानमन्त्रीको रूपमा जसलाई उभ्याउनु हुन्छ त्यति बेला चाहिँ जनता समाजवादी पार्टीले त्यो उम्मेदवारलाई समर्थन गरिदिएन भने त फेरि निर्वाचनमा जानुपर्ने अवस्था आउला। त्यो अवस्थामा त निर्वाचनको लागि लिएर के शक्तिहरू अहिले डराइराखेको अवस्था छ, त्यो हो कि उहाँको डरलाई हामीले पूरा गरिदिनु? त्यही अवस्थाको लागि चाहिँ अबको यो राजनीतिक गन्जागोलको समाधान के त? नेपाली कांग्रेसले पनि चैत्र 20 गते एउटा निर्णय गर्यो, अब हामी आफै नेतृत्व लिने र ओली रहित देश बनाउने। तर त्यो चैत्र 20 गतेदेखि अहिलेसम्म आउँदा उहाँ पनि त्यति तम तयार देखिनुहुन्न। अनि हाम्रो आवश्यकता कहाँ पर्यो? राजनीति परिपक्व नै भइसकेको छैन, विश्वासको मत लिनुपर्ने अथवा साबित गर्नुपर्ने कुनै वातावरणै प्रतिनिधि सभामा दर्ता भएको छैन। अनि हाम्रो आवश्यकता कहाँ पर्यो? तसर्थ अहिले हामीले हाम्रै आवश्यकता नपरेको हुनाले जनता समाजवादी पार्टी कुन कितामा जाने, यता जाने, उता जाने भन्ने कुरा हामी ध्यान दिएको के आफ्नै नेतृत्वमा सरकार बनाउने सोचमा पनि परिस्थिति आयो भने पिठ्यु देखाउँदैनौँ। परिस्थिति त्यस्तो बनिआयो भने अहिले त चर्चा चलिरहेको छ नि, चर्चा मात्रमा छ, व्यवहार त साँच्चै प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु पर्यो भने जनता समाजवादी पार्टीसँग काबिल उम्मेदवारहरू छन् र अरूभन्दा यी यस्ता भ्रष्टाचारी अन्यायी भन्दा त राम्ररी देश चलाइदिन्छौँ। र त्यो तपाईलाई उम्मेदवारको महन्त ठाकुर के डाक्टर बाबुराम भट्टराईले गर्छ, पार्टीले गर्छ, संसदीय दलले गर्छ। त्यो परिस्थिति आएपछि पो गर्नु। धेरै मैले भनिसकेँ नि अघि नै, अहिले न त बेहुलाको टुङ्गो छ न त बिहाको टुङ्गो छ, जन्ती चाहिँ एकदम आइरन गरेर। अब अहिले अवस्था के देखियो भने नि, अहिले संसदको अवस्था हेऱ्यो भने अब बजेट पारित गर्नुपर्ने होला, विधेयकहरू पारित गर्नुपर्ने होला। यो अहिले फागुन 23 देखि संसदको अधिवेशन अन्त्य हुने बेलासम्म संसद देखियो शोक प्रस्ताव पारित गर्ने र संवैधानिक अङ्गका वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने बाहेक खासै केही काम गर्न पनि सकेन। अब सधैँ यो अवस्थामा त देश रहँदैन होला। अब संविधानमै व्यवस्था गरेको छ फलानु मितिमा बजेट प्रस्तुत गर्नुपर्ने, नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने, त्यति बेला त्यो पास हुने कि फेल हुने, त्यसले फेरि अर्थ राख्ला। त्यो अवस्थामा त अब आउँदैछ नि मिति, त त्यसमा चाहिँ यहाँहरूले खेल्नुपर्ने भूमिकाको विषयमा त मैले फेरि दोहोऱ्याएँ। त्यो परिस्थिति आएपछि हामीले निर्णय गरौँला। प्रतिनिधि सभाको एउटा दायित्व के छ भने प्रधानमन्त्री कसलाई बनाउने, प्रधानमन्त्री चयन गरेर दिने, देशलाई एउटा कार्यकारी प्रमुख दिने। यो नेपालको संविधानको धारा 76(1), 76(2), 76(3), 76(4) ले स्पष्ट रूपमा प्रतिनिधि सभालाई त्यो कार्यभार दिएको छ। प्रतिनिधि सभाको सदस्य अथवा प्रतिनिधि सभाको जिम्मेवार पार्टी भइसकेको नाताले त्यो जिम्मेवारीबाट च्युत हौँला भनेर त भन्नै सकिन्न। हामी पनि त्यो जिम्मेवारी बोध गरौँला र जुन दिन प्रधानमन्त्री दिनुपर्दछ, अहिले त छँदै हुनुहुन्छ, अहिले केपी ओलीजी झन्डै 2/3 बहुमतको प्रधानमन्त्री हुनुहुन्छ। भोलिको दिनमा यो प्रधानमन्त्री फेरेर अर्को प्रधानमन्त्री दिने अथवा यही प्रधानमन्त्रीलाई विश्वास गर्ने त्यस्तो वातावरण परिपक्व तपाईँलाई विधेयक कुनै प्रकारको संसदमा प्रस्तुत भएको छ भने जसपाले त्यो सोधे समस्या त अहिले जसपाले पाएको मतादेश र जसपाले स्वीकार गरेको कार्यभार के छ भने प्रष्ट रूपमा हामी आफ्ना मागप्रति दत्तचित्त भएर लाग्नु पर्दछ। साँच्चै हाम्रा थुप्रै कार्यकर्ताहरू अझै पनि मुद्दा खेपिरहेका छन्, कि त फरार छन् कि त तारिख लिइरहेका छन्। थुप्रै कार्यकर्ताहरू जेलमै छन्, सजाय भइसकेको छ।
यी सबै परिस्थितिबाट आफ्नो कार्यकर्ताको संरक्षण जसले तत्क्षण हाम्रो केन्द्रीय आदेशमा आफ्ना जीवजान सुम्पेरै आन्दोलनमा लागेका थिए तिनीमाथि झुटा तर यिनै मुद्दा मुद्दा लगाइयो। सम्बोधनको लागि सरकारको तर्फबाट गर्नुपर्ने कामको विषयमा यहाँहरू आशावादी देखिनुभयो प्रधानमन्त्रीसँग। सरकारले मात्रै गरेर हुनेवाला केही छैनन्, केही कुरा चाहिँ संसदले पनि गर्नुपर्ने छ। आज जुन सङ्ख्यामा त्यहाँ विभिन्न दलहरूको प्रतिनिधित्व रहेको जुन संसद छ नि, त्यो संसद मार्फत प्रतिनिधि सभा मार्फत चाहिँ यहाँहरूको माग सम्बोधन हुन सक्ने सम्भावनाको विषयमा चाहिँ मैले प्रश्न गरिराखेको छु कि यही अङ्कगणित सहितको संसदले त्यो गर्छ कि अब नयाँ निर्वाचन मार्फत आउने नयाँ जनादेशपछि चाहिँ त्यसले चाहिँ माग सम्बोधन गर्ने हो? अब संसदको जिम्मेवार पार्टीको हैसियतले भन्ने हो भने त्यो संसदले प्रधानमन्त्री दिइरहन्, संसद स्थिर रहिरहन् भन्ने त संसदको उत्तरदायित्व, हामी पनि त्यो पार्टीको उत्तरदायित्व निर्वाह गरौँला। अब तपाईँले सोद्धा सोध्दै केही पर्सनल विचार मलाई राख्न मन लाग्यो पार्टीको साथी कार्यकर्ताको नाताले पनि। मेरो व्यक्तिगत विचार त के छ भने नि, जुन प्रकारले संसद दूषित हुँदै गइरहेको छ, दूषित मैले भने लुम्बिनी प्रदेशमा अचानक हामीले आफै हाँसो उठ्यो, हामी आफै बुझ्न सकेनौँ। कर्णाली प्रदेशमा 4 जनाले फ्लोरै क्रस गरे, दलीय व्यवस्थामा योभन्दा ठुलो दुर्घटना के हुन सक्दछ? केन्द्रमा तपाईँलाई एकले अर्कोलाई निकाल्न थाले। निर्वाचन आयोगले अहिले 13वटा पदमा उपनिर्वाचनको तयारी गर्न थाल्यो। है 5 तपाईँलाई 1 महिनाभित्रै उपलब्ध डेभलप भएका गतिविधिहरू हुन्। झन् त्यो 27 जनालाई स्पष्टीकरण सोधिएको छ, 24 घण्टाभित्र चित्त बुझेन भने नेकपाले फेरि 27वटा सिट खाली गरिदेला। समानुपातिकतर्फ पनि नयाँ चयन गरिरहनु पर्ने, प्रत्यक्षतर्फ पनि निर्वाचन गरिनुपर्ने, यस्तो जुन गन्जागोल हुँदैछ, फ्लोर क्रसदेखि लिएर छिनछिनमा निर्णय परिवर्तनदेखि लिएर एक साथीले अर्को साथीलाई सदस्यैबाट हटाइदिएर यो सबै परिस्थितिले झन् भोलि जुन परिस्थिति चलिरहेको छ यसले भोलि प्रतिनिधि सभालाई झन् दूषित बनाउला। त्योभन्दा निर्वाचन 2051 जस्तै तपाईँलाई सांसद खरिद बिक्री होला, सुरा सुन्दरी आउला, पैसाको लेनदेन होला, ब्याङ्कक सिङ्गापुर गाइब होला, के होला भनेर एउटा आम नागरिक सर मैले अनुमान गरिरहेको छु। यो सबैको निरूपण के भनेपछि नयाँ जनादेश। कसको नेतृत्वमा? प्रधानमन्त्री केपी शर्मा ओली वा अर्को फेरि चर्चा? त्यसको बारेमा त अहिले सोचेका छैनौँ, तर नयाँ जनादेश यो मेरो व्यक्तिगत विचार हो। फेरि यो पार्टीको विचार राख्यो भनेर नभन्नु होला। मैले पार्टीमा अहिले यो प्रकारको छलफल पनि भएको छैन। मेरो व्यक्तिगत विचार भनेको अब त अर्ली इलेक्सन भएर नयाँ जनादेश भयो भने तपाईँलाई यी प्रकारका दूषित वातावरणहरू कम होला, निमिट्यान होला। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, दर्शकवृन्द, आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।